एको कोभिड नाइन्टिनको राष्ट्रिय अध्यावधिक विवरण लिएर म डाक्टर जागेश्वर गौतम यहाँ उपस्थित भएको छु साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ आज अतिथिको रूपमा स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाका बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर झलक गौतम यहाँ उपस्थित हुनुहुन्छ र विश्वमा कोविड नाइन्टिनको अवस्थालाई चाहिँ हेर्दा संक्रमित भएकाको संख्या जम्मा दुई करोड उनान्चास लाख बिस हजार चौबिस छ र मृत्यु भएकाको संख्या आठ लाख एकचालिस हजार चार, चार सय छयासी र निको भएकाको संख्या एक करोड त्रिहत्तर लाख तिन हजार आठ सय अठार छ नेपालमा पनि निको हुनुभएको व्यक्तिहरूको जम्मा सङ्ख्या बिस हजार पाँच सय पचपन्न छ सक्रिय संक्रमित को संख्या सोलह हजार पांच सौ अठहत्तर होम आइसोलेशन में रहन भाग व्यक्ति संख्या छ हजार चार सय पैंतालीस संस्थागत आइसोलेशन में रहू व्यक्ति को संख्या दस हजार एक सौ पैंतालीस गत चौबीस घंटा में डिस्चार्ज होने को संख्या तीन सौ तेरह रोना ठीक भई डिस्चाज होती प्रतिशत पचपन्न प्रतिशत छ कोरोना सङ्क्रमितहरूको उपचारमा भएका चिकित्सक नर्स स्वास्थ्य कर्मीहरू अन्य शुभेच्छुकहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ आजसम्म आरटिपिसिआर परीक्षणको सङ्ख्या छ लाख उनासत्तरी हजार छ सय छब्बिस छ र आज गरिएको आरटिपिसिआर परीक्षणको सङ्ख्या दस हजार नौ सौ एकहत्तर रेन्टीन में रहन भाई संख्या आठ हजार पैंतीस रदेश अनुसार सक्रिय संक्रमित संख्या इस प्रकार रोक प्रदेश एक में संस्थागत आइसोलेसन में रहन भर भजार दुई सौ बाईस प्रदेश दुई में एक हजार नौ सौ चौबीस बागमती प्रदेश में चार हजार एक सौ पचपन्न गंडकी प्रदेश में चार सौ सड़सठी प्रदेश पांच में एक हजार एक सौ चालीस कर्णाली प्रदेश में चार सौ आठ और सुदूरपश्चिम प्रदेश में आठ सौ उन्तीस गरी जम्मा दस हजार एक सौ पैंतालीस र होम आइसोलेसन में रहो को, को संख्या प्रदेश एक में चार सत्ताईस प्रदेश दुई में तीन हजार आठ सौ सड़चालीस बागमती प्रदेश में एक हजार छत्तीस गंडकी प्रदेश में अठारह प्रदेश पाँचमा तीन सय उनानब्बे कर्णाली प्रदेशमा सत्र सुदूरपश्चिम प्रदेशमा एक सय पन्ध्र गरी जम्मा छ हजार चार सय पैतालिस जना हुनुहुन्छ हामीलाई दुईवटा कल सेन्टरबाट आठ हजार एकसठीवटा कल प्राप्त भएका छन् यसपछि म प्रदेश तथा जिल्ला अनुसार आरटी आर पोजिटिभ को नतिजा बताउन गइरहेको छु प्रदेश एकमा इलाममा एकजना झापामा बिसजना धनकुटामा उन्नाइसजना मोरङमा एकतिसजना सङ्खुआसभामा तिनजना र सुनसरीमा चौबिसजना प्रदेश दुईमा धनुषामा उन्पचास पर्सामा त्रिहत्तर बारामा एक्काइस महोत्तरीमा छब्बिस रौतहटमा पाँच सप्तरीमा दुई सर्लाहीमा त्रियासी र सिराहामा बाइस बागमती प्रदेशमा काठमाडौँमा एक सय पचपन्न काभ्रेपलाञ्चोकमा उन्नाइस चितवनमा सन्ताउन्न दोलखामा एक धादिङमा नौ भक्तपुरमा बाह्र ललितपुरमा उन्नाइस मकवानपुरमा नौ र सिन्धुपाल्चोकमा एक यसै गरी गण्डकी प्रदेशमा कास्कीमा तिन नवलपरासी पूर्वमा तेइस लमजुङमा उनातिस अनि प्रदेश पाँचमा कपिलवस्तुमा दुई गुल्मीमा एक दाङमा उन्नाइस नवलपरासीमा दस बाकेमा बिस रूपन्देहीमा सोह्र कडाली प्रदेशमा जाजरकोटमा एक जुम्लामा एक दैलेखमा एक रुकुम पश्चिममा एक र सुर्खेतमा दस सुदूरपश्चिम प्रदेशमा कञ्चनपुरमा सत्र कैलालीमा उन्नाइस दार्चुलामा तिन बजाङमा छब्बिस र बैतडीमा एक्काइस गरी जम्मा दुई सय बयालिस महिला र छ सय बयालिस पुरुष गरी जम्मा आठ सय चौरासीजना हुनुहुन्छ प्रादेशिक रूपमा क्वारेन्टिनमा रहेकाहरूको सङ्ख्या यस प्रकार छ प्रदेश एकमा सात सय चौतिस प्रदेश दुईमा आठ सय नब्बे बागमतीमा सात सय चौबिस गण्डकीमा दुई हजार तिन सय चौन्न प्रदेश पांच में आठ सौ एक कर्णाली में चार सौ दुई सुदूरपश्चिम में दुई हजार पचास गरी जम्मा आठ हजार पैंतीस हालसम डिस्चार्ज होने को विवरण प्रदेशवाइज प्रदेश एक में एक हजार पांच सौ उठी प्रदेश दुई में चार हजार छ सठहत्तर बागमती में एक हजार एक गंडकी में एक हजार सात सौ तीन प्रदेश पांच में चार हजार सात सौ सड़चालीस कर्णालीमा दुई हजार तेत्तिस सुदूरपश्चिममा चार हजार आठ सय चौतिस गरी जम्मा बिस हजार पाँच सय पचपन्न आइसियुमा रहनुभएका बिरामीहरूको विवरण प्रदेश एकमा पन्ध्र प्रदेश दुईमा अडतिस बागमतीमा अठहत्तर गण्डकीमा तिन प्रदेश पाँचमा सत्र र कर्णालीमा चौबिस गरी जम्मा एक सय पचहत्तर र भेन्टिलेटरमा उपचाररत बिरामीहरूको सङ्ख्या प्रदेश एकमा तिन बागमतीमा सत्र र प्रदेश पाँचमा दुई गरी जम्मा बाइसजना पाँच सय भन्दा माथि सङ्क्रमितहरू सक्रिय सङ्क्रमितहरू उपचाररत रहेका जिल्लाहरू मोरङ धनुषा पर्सा बारा महोत्तरी रौतहट सर्लाही काठमाडौँ र ललितपुर सङ्क्रमितहरू शून्य भएका जिल्लाहरू दुईटा छन् मुस्ताङ र हुम्ला अब यसपछि डाक्टर झलक गौतमलाई आफ्नो कुरा राखिदिनुहुन म अनुरोध गर्दछु नमस्कार धन्यवाद स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम ज्यू लगायत स्वास्थ्य मन्त्रालय र त्यो टिमलाई म धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु र बाल स्वास्थ्य तथा खोप सेवा सम्बन्धी केही जानकारी गराउनु पर्ने आवश्यकता महसुस भएर म त्यस सम्बन्धमा केही जानकारी गराउन चाहन्छु सर्वप्रथम त हामीले खोप किन दिन्छौँ भनेर हामीले जानकारी राख्नु उपयुक्त हुन्छ हामीले खोप दिएर जोगाउन सकिने रोगहरूबाट हुन सक्ने रो अपाङ्ग बिरामी हुने दर र मृत्युदर घटाएर रोगहरूको नियन्त्रण निवारण र उन्मूलनका लागि बालबालिकाहरूलाई हामीले खोप दिने गरेका छौँ र गर्भवती आमाहरूलाई पनि हामीले खोप दिन्छौँ हामीले खोप सेवा दुई हजार चौतिस सालबाट सुरु गरेर अहिले हामीले बाह्रवटा एन्टिजेन अथवा बाह्रवटा रोगको विरुद्धमा हामीले हाम्रा छ लाख बिस हजार भन्दा बढी बालबालिकाहरूलाई नियमित खोप सेवा दिने गरेका छौँ र हामीले छ लाख बिस हजार बालबालिकाहरूलाई खोप मुखबाट दुईवटा खोप पोलियो र रोटा भाइरस विरुद्धको खोप र सुईको माध्यमबाट छवटा खोप दिने गरेका छौँ जसले गर्दा क्षयरोग पोलियो लहरेको खोकी कि भ्यागुते रोग धनुष्ठङ्कार हेपाटाइटिस न्युमोनिया मेनेन्जाइटिस रुबेला जापानिस जापानिज इन् इन्सेफ्लाइटिस लगायत पोलियो लगायतका रोगहरूलाई रोगहरूबाट हाम्रा बालबालिकाहरूलाई जोगाउन सकिन्छ अपाङ्ग हुनबाट जोगाउन सकिन्छ बिरामी हुनबाट जोगाउन सकिन्छ र मृत्यु हुनबाट जोगाउन सकिन्छ यसै वर्ष हामीले हाम्रो नियमित खोप सेवामा नयाँ खोप सेवा नया सुरु गऱ्यौँ रोटा भ्याक्सिन सुरु गरेका छौँ र अहिले राष्ट्रिय खोप कार्यक्रममा हामीले सरसफाइ प्रवर्धनको कार्यक्रम पनि सँगसँगै सुरु गरेका छौँ हामीले खोप सेवा सुरु गरिसकेपछि नेपालले धेरै उपलब्धिहरू हासिल गरेको छ जस्तो बेफरलाई हामीले उन्मूलन गऱ्यौँ पोलियोलाई सुन्ने अवस्थामा पुर्यायौँ र नवजात र शिशुलाई हुने धनुष्ठका र गर्भवती आमाहरूलाई हुने धनुष्ठकालाई हामीले निवारण गऱ्यौँ र हामीले धेरै रोगहरूलाई नियन्त्रण गरेका छौँ जस्तो रुबेला र कन्जिनेटल रुबेला सिन्ड्रोम भन्छ हेपाटाइटिस बी डिप्थेरिया लहरे खोकी जापानिज इन्सेफ्लाइटिस लगायतका रोगहरूलाई हामीले निभा नियन्त्रणमा राखेका छौँ र नेपाल सरकारले सन् दुई हजारसम्ममा दादुरालाई निवारण गर्ने र पोलियोलाई उन्मूलन गर्ने लक्ष्य लिएको छ र हामीले दिने खोपहरू नि शुल्क छन् प्रभावकारी छन् र गुणस्तरीय छन् र यी खोपहरूले जीवनको रक्षा गर्छन् नेपालले खोप सेवालाई व्यवस्थित गर्नका लागि खोप ऐन र खोप नियमावली समेत ल्याइसकेको छ र यो बाल अधिकारको विषय हो भन्ने कुरो त्यसमा प्रष्ट उल्लेख छ र खोप सेवा हामीले सरकारी स्वास्थ्य संस्थाहरू प्राइभेट र निजी संस्थाहरू समेतमा हामी दिने गरेका छौँ र हाम्रा स्वास्थ्य संस्थाहरू र बाह्य खोप केन्द्रहरूबाट हामीले खोप सेवा दिन्छौँ र प्राइभेट संस्थाहरूले खोप सेवा दिनका लागि प्राइभेट संस्थाहरू दर्ता भएर त्यो सेवा दिनुपर्ने हुन्छ अब यो कोभिडको महामारी र नियमित खोप सेवाको सन्दर्भमा म केही सूचनाहरू राख्न चाहन्छु जब यो चैत्र दस गते बन्दाबन्दी सुरु भयो त्यस पछाडि हामी हाम्रो केही खोप सेवाहरू केही प्रभावित भयो र तुरुन्तै हामीले यो पिपीको प्रयोग सम्बन्धी निर्देशिका स्वास्थ्य मन्त्रालयले जारी गर्यो र त्यसैमा आधारित भएर हामीले खोप सेवा सञ्चालन सम्बन्धी मार्गदर्शन भनेर हामीले त्यो जारी गऱ्यौँ जसमा हाम्रा स्वास्थ्य कर्मीहरूले खोप सेवा दिँदाखेरि सर्जिकल मास्कहरूको प्रयोग गर्ने साबुन पानीले मिचेमिछि -मिचे हात धुने र दूरी कायम गरेर नियमित खोप सेवालाई सुचारू गर्ने भनेर हामीले त्यो अनुरोध गरिसकेपछि हाम्रो नियमित खोप सेवा केही अव्यवस्थित भएको नियमित खोप सेवा वैशाखदेखि यो पुनः नियमित रूपमा चल्न थाल्यो र असारसम्ममा आइपुग्दाखेरि हामीले हाम्रा शत प्रतिशत हाम्रा खोप केन्द्रहरूबाट यो नियमित खोप सेवाहरू सञ्चालन गर्न सक्यौँ यही लकडाउनकै अवधिमा हाम्रो दादुरा रुबेलाको खोप अभियान स्थगित भएको थियो त्यो खोप स्थगित भएको खोप अभियानलाई पनि हामीले लकडाउनकै पिरियडमा पनि हामीले सम्पन्न गऱ्यौँ जसमा हामीले दादुरा रुबेला खोप अभियानमा पच्चिस ला पच्चिस लाख एकानब्बे हजार भन्दा बढी हाम्रा बालबालिकाहरूलाई खोप दियौँ र सोह्र लाख सडतिस हजारभन्दा बढी बालबालिकाहरूलाई पोलियो थोपा पनि खुवायौँ र लकडाउनकै के अवधिमा केही जिल्लाहरूमा दादुराको महामारी फैलियो जस्तो धादिङ गोर्खा काठमाडौँ ती महामारी फैलिएका ठाउँमा पनि हामीले महामारीकै त्यही लकडाउनकै पिरियडमा निश्चित हाम्रा मापदण्डहरू अप्नाएर सुरक्षाका मापदण्डहरू अप्नाएर हामीले एकतिस हजार तिन सय उन्तिसजना हाम्रा बालबालिकाहरूलाई दादुरा बेला विरुद्धको खोप पनि त्यही अवधिमा हामीले दिन सक्यौँ अनि यो कोभिडको यो महामारीको अवधिमा यो सङ्क्रमणहरूलाई रोक्न सकियोस् र हाम्रो नियमित खोप सेवा पनि सुचारू होस् र हाम्रा स्वास्थ्य कर्मीहरूलाई पिपिईको समस्या नहोस् भनेर यसै वर्षदेखि हामीले मास्क साबुन र सेनिटाइजर खरिद गर्नका लागि खोप कार्यकर्ताहरूलाई उपलब्ध गराउने गरी बजेटको व्यवस्था गरेका छौँ र त्यो जिल्लाहरूमा पठाएका छौँ र सबै जिल्लाहरूलाई म यो सामग्रीहरू खरिद गरेर हाम्रा खोप कार्यकर्ताहरूलाई उपलब्ध गराइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु यसै वर्ष हामीले पूर्ण खोपयुक्त देश घोषणा गर्ने कार्यक्रम रहेको छ हाम्रा करिब छयासीवटा नगरपालिकाहरूलाई पूर्ण खोपयुक्त पालिका घोषणा गर्न बाँकी छ र त्यो अभियानमा हामी अहिले लागेका छौँ र नियमित खोप सेवाका लागि आवश्यक खोप र खोपजन्य सामग्रीहरूको अभाव हुन दिने छैनौँ र त्यो अभाव हुन नदिनका लागि हामीले खोप र खोप जन्ने सामग्रीहरूको बहुवर्षीय खरिद योजना पास गरेर त्यो प्रक्रियामा खरिद प्रक्रियामा त्यो गइसकेको छ र असहज अवस्था भए पनि स्थानीय तह र प्रशासनसँग समन्वय गरी वैकल्पिक योजना बनाएर खोप सेवा नियमित रूपमा सञ्चालन गर्नुपर्ने हुन्छ र कतै बालबालिकाहरू छुटेको भए हामीले खोजेर खोप दिनुपर्ने व्यवस्था गर्नुपर्छ र त्यो म हाम्रा स्वास्थ्य कार्यालयहरू स्वास्थ्य संस्थाहरू र हाम्रा सबै स्वास्थ्य कर्मीहरूलाई अनुरोध गर्न चाहन्छु र अहिले यो अवस्थामा असहज अवस्थामा पनि हाम्रो बाल स्वास्थ्यसँग सम्बन्धित कुनै पनि सेवाहरू रोकिएका छैनन् र नवजात शिशु र बालबालिकामा हुने कुनै पनि स्वास्थ्य सम्बन्धी खतराका चिह्नहरू जस्तै नवजात शिशुहरूले दुध चुस्न नसक्ने ज्वरो आउने सास लिन कठिन हुने पखाला घाउखिरा लगायतका जति पनि खतराका चिह्नहरू देखा परेमा ढिलाइ नगरीकन नजिकको स्वास्थ्य संस्थामा लगी उपचार र सल्लाह लिनुपर्ने हुन्छ त्यसका लागि म सम्पूर्ण अभिभावक अभिभावकजीवहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु नवजात शिशुहरूलाई यसै वर्षदेखि हामीले भिटामिन के को सुई दिँदैछौँ र जसले बालबालिकामा हुने घाउचोटपटक बाट हुने रक्तस्रावलाई रोक्दछ र यो बजेट प्रदेश आपूर्ति केन्द्रमा हामीले पठाइसकेका छौँ र म प्रदेश आपूर्ति केन्द्रलाई त्यो भिटामिन के खरिद गरी यसै वर्षदेखि प्रयोगका लागि जिल्लाहरूमा अनि माताका स्वास्थ्य संस्थाहरूमा पठाइदिनका लागि म हार्दिक अनुरोध गर्दछु र हामीसँग खोपसँग खोपको बहुवर्षीय खोप योजना छ यो योजनाले केही नयाँ खोपहरू हाम्रो नियमित खोप तालिकामा थप गर्दै जाने आ, निर्देश गरेको छ सोही अनुसार यस वर्ष हामीले रोटा खोप थप गरेर गएका छौँ र अब आगामी वर्ष केही वर्षभित्रमै हामीले महिलाहरूको पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप एचपिभी आ, को लागि हामीले प्रक्रिया अगाडि बढाउँदैछौँ र निकट भविष्यमै हामी यो खोप फेरि नयाँ ने, नियमित खोप तालिकामा हामी सुरु गर्ने नेपाल सरकारको लक्ष्य रहेको छ र यी नयाँ खोप सुरुवात गर्नका लागि गाबी ग्लोबल भ्याक्सिन एलायन्सले हामीलाई सहयोग गर्ने गरेको छ र त्यो निरन्तर त्यो सहयोग रहन्छ भन्ने हामी को, को त्यों त्यों विश्वास गर्छौँ र त्यो गाविले भ्याक्सिन खरिदको लागि लजिस्टिक अनि क्यापासिटी जस्तो जस स्वास्थ्यकर्मीहरूको तालिम कोल्ड चेन क्यापासिटी आदिमा सहयोग गर्ने गरेको छ र खोपका मुख्य विकास साझेदारहरू डब्लुएचओ र युनिसेफ छन् र डब्लुएचओ र युनिसेफको सहयोग हामीले निरन्तर पाइराखेका छौँ र आगामी केही वर्षभित्रै हामीले टाइफाइड र एचपिभी खोप सुरु गर्ने कुरा अघि मैले भनिसकेको छु अब यो कोभिडको महामारीको सन्दर्भमा कोभिडसँग सम्बन्धित खोपको बारेमा धेरै जिज्ञासा हामीले पाएका छौँ र धेरै प्रश्नहरू हामीलाई सोध्ने गरिएको छ र हालसम्म विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओले प्रमाणित गरेको अथवा एप्रुभ गरेको कोभिड उन्नाइससँग सम्बन्धित खोपहरू बजारमा आएका छैनन् र नेपालले प्रयोग गर्ने सबै खोपहरू डब्लुएचओ पिक्यू खालको खोपहरू हामी प्रयोग गर्छौँ र हालसम्म एकतिसवटा खोप क्लिनिकल ट्रायलमा रहेका छन् र एक सय बयालिसवटा प्रिक्लिनिकल नन ह्युमन उस अवस्थामा ट्रायलमा रहेका छन् जसमध्ये नौवटा खोप फेज थ्री तेस्रो चरणको क्लिनिकल ट्रायलमा रहेका छन् जसमा हामीले खोपको प्रभावकारिता त्यसमा हेरिने गर्छ एपिकेसी र नेपालले खोपको ते्रो चरणको अनुसन्धानमा चाहना व्यक्त गरे गरिसकेको छ र खोप उत्पादन भइसकेपछि सबै मुलुक धनी वा गरिब मुलुकहरूले समानताका आधारमा खोप पाउनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ र नियमित खोप सेवा सञ्चालन भएन भने बालबालिका त्यो खोपबाट छुट्यो भने दादुरा डिफ्थेरिया जापनिज इन्सेफलाइटिस आ, पोलियो जस्ता रोगहरूको महामारी फैलिन सक्छ केही ठाउँहरूमा हामीले महामारी फैलिएको पनि हामीले सर्भिलेन्समा खोज पत्तालमा भेटिरहेका छौँ ती रोगहरूको मृत्युदर कोभिड उन्नाइसको भन्दा बढी छ त्यसैले हरेक बालबालिकाहरूले खोप पाउनुपर्छ र ती बालबालिकाहरूलाई हामीले नछुटाइकन खोप दिनुपर्छ र अन्त्यमा म यो नियमित खोप सञ्चालन गर्ने जस्तो अहिले कोभिडको यो असहज अवस्था बाढी पहिरोको अवस्था यो असहज अवस्थामा पनि हाम्रा सबै स्वास्थ्य कर्मीहरूले नियमित खोप सेवा सञ्चालन गरिरहनु भएको छ ती सबै स्वास्थ्य कर्मीहरूलाई म धन्यवाद दिन चाहन्छु आभार व्यक्त गर्न चाहन्छु र हाम्रा सबै महिला स्वास्थ्य स्वयंसेविकाहरू र हामीलाई खोपमा सहयोग गर्ने गाभी डब्लुएचओ युनिसेफ र खोपको यो आ, क्याम्पेनमा हामीलाई सहयोग गर्ने रोटरी लाइन्स वाटर रेड एनसेल रेड क्रस शिक्षक क्लबहरू संसारकर्मीहरू र सबै सहयोगीहरू सबैलाई म धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु र केही सञ्चार माध्यमहरूमा अहिले धेरै न्युनेटल डेथ बढी भयो भनेर केही सूचनाहरू आएका छन् र डरलाग्दा सूचनाहरू हामीले समाचारहरूमा पढ्ने गरेका छौँ हामीले तिन वर्षको तथ्याङ्क हेर्दाखेरि दुई हजार चौहत्तर पचहत्तरको तथ्याङ्क हेर्दा अठाइस दिनभित्रका शिशुहरू हाम्रो संस्थामा सात सय सोह्रजनाको मृत्यु भएको थियो पचहत्तर छत्तरमा छ सय असीजनाको मृत्यु भएको थियो र छिहत्तर सतहत्तरमा अहिलेसम्मको तथ्याङ्कमा संस्थागत जुन न्यु नेटल डेथ अठाइस दिनभित्रको शिशुको मृत्यु सात सय बाह्र भएको छ त्यस कारणले कुनै पनि समाचार सम्प्रेषण गरिदिँदाखेरि तथ्यमा आधारित भएर सं, समाचार सम्प्रेषण गरिदिनु हुन म सबै सञ्चार माध्यम र सबै महानुभावहरूलाई अनुरोध गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु धन्यवाद नमस्कार धन्यवाद डाक्टर झलो गौतमलाई आज मैले भएको आरटिपिसिआरको परीक्षणको सङ्ख्या चाहिँ मा अलिकति गल्ती हुन गएकोले भुल सुधार गर्न चाहन्छु त्यो सङ्ख्या हो एघार हजार पाँच सय सोह्र यही अनुसार बुझिदिनु हुन अनुरोध गर्दछु जानकारी छ हिजो आज कोभिड पहिचानका लागि पिसिआर परीक्षण गर्न धेरै भन्सुन गर्ने गरिएकोमा मन्त्रालयको ध्यानाकर्षण भएको छ पिसिआर परीक्षण कोभिड नाइन्टिनको अचुक औषधि होइन यो समाजमा सङ्क्रमण कतातिर जाँदैछ जोखिममा भएका वा लक्षण भएका व्यक्तिहरूमा चाँडो पत्ता लगाई व्यवस्थापन गर्न र सङ्क्रमणको चाँडो पहिचान गरी सङ्क्रमणको चक्र रोक्नको लागि हुनु गर्नुपर्ने हुन्छ भएका स्रोत साधनको समुचित प्रयोग गर्नु हामी सबैको कर्तव्य हो कोभिड नाइन्टिन परीक्षणमा प्रयोग हुने उपकरण र रिएजेन्टहरू हाम्रो देशमा बन्दैनन् यसका लागि निकै ठुलो धनराशि विदेशी नै गर्छ भन्ने सबैले बुझौँ र आवश्यकताका आधारमा मात्रै परीक्षण गर्ने गरौँ र सोही अनुसार निशुल्क रूपमा सरकारले नै परीक्षण गर्ने व्यवस्था गरेको छ शङ्कास्पद शङ्कास्पद बिरामीहरू कन्ट्याक्ट ट्रेसिङमा परेका व्यक्तिहरू निश्चित समुदायमा अनुसन्धान प्रयोजनका लागि नमुना परीक्षण सरकारले नि शुल्क गर्दै आएको छ कसैले आफू खुसी गर्न चाहनुहुन्छ भने शुल्क तिरेर गर्न सक्ने व्यवस्था पनि मिलाइएको छ तर अनावश्यक रूपमा धेरै परीक्षण नगर्नु हुन नआत्तिनु हुन सबैमा अनुरोध गरिन्छ धनी देशहरूमा बनेका स्वास्थ्यजन्न सामग्रीहरू हाम्रो जस्तो देशमा ल्याएर प्रयोग गर्दा स्वाभाविकले निकै महँगो पर्न जान्छ त्यसमा पनि हालको कोभिडका परीक्षणका सामग्रीहरू संसारभरि माग भइरहेको छ महँगा छन् र अभाव पनि छ नेपालमा हालसम्म साढे छ लाखभन्दा बढी व्यक्तिहरूको परीक्षणबाट सैतिस हजारको हाराहारी व्यक्तिहरूको सङ्क्रमण पोजिटिभ पहिचान भएको अवस्था छ हामीले त्यसै पनि अड्कल गर्न सक्छौँ कि कति धेरै रकम परीक्षणमा खर्च भइरहेको छ अर अब अनुरोध छ स्वास्थ्य तथा तो जनसंख्या मंत्रालय ने कोविड नाइन्टीन को जोखिम रहोक स्थान में बसोवास करने व्यक्ति लक्षित करी परीक्षण के दायरा फराकिल बनाई संक्रमण दर दिन प्रतिदिन वृद्धि होता प्रभाव अग्रपंक्ति में रहकर सेवा प्रदान करने चिकित्सक नर्स स्वास्थ्यकर्मी सुरक्षाकर्मी अन्य कर्मचारी सवारी चालक तथा तो सहयोग लगायत का सामज का हरेक तहत तबका का विशेषगरी घना बस्ती बस्ने आवत जावत गर्ने स्थानहरूमा यो रोग देखा परेको छ कोभिड नाइन्टिन सङ्क्रमण पुष्टि भइसकेपछि सङ्क्रमण अन्य व्यक्तिहरूलाई सर्न नदिनका लागि अलगिएर बस्नुपर्छ आइसोलेसनमा बस्नुपर्छ जसले गर्दा सङ्क्रमणको चक्रलाई रोक्न सकिन्छ भन्ने हामी सबैलाई थाहा भइसकेकै छ अप्ठ्यारो परेकालाई स्वास्थ्य संस्थाहरूमा ठाउँ उपलब्ध गराउन समेत तपाईँ हामी लक्षण नभएका व्यक्तिहरू सम्भव भएमा घरमै आइसोलेसनमा अलगिएर बस्दा खानपिन बसोबासका हिसाब लिएर मानसिक रूपमा समेत घरमै छ भन्ने भएर चाँडो निको हुने वातावरण बन्द छ रोगका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको राम्रो खानपान र रा आत्मबल नै हो जुन आफ्नै घरको वातावरण धेरैभन्दा धेरै उपलब्ध हुने गर्छ त्यस्तै ते सामान्य लक्षण भएकाहरूलाई आइसोलेसन सेन्टर र कोभिड अस्पतालमा भर्ना गरी निगरानीमा राख्ने गरिएको छ यसरी आइसोलेसनमा बस्दा चिकित्सक तथा स्वास्थ्यकर्मीको प्रत्यक्ष अप्रत्यक्ष सरसल्लाह एवं सम्पर्कमा रहिरहनु पर्ने हुन्छ उहाँहरूको उहाँहरूले तपाईँ हाम्रो आत्मबल बढाउने काममा का अतिरिक्त कुनै समस्या भएमा त्यसको समाधानको उपायहरू पनि गर्ने गर्नुहुन्छ र यसका साथै आज दुखद खबरहरू पनि छन् आज बाह्रजनाको निधन भएको छ निधन हुनेमा तिनजना महिला हुनुहुन्छ पाल्पाको तिस वर्षीय एक महिला र काठमाडौँको एकाउन्न वर्षीय एक महिला र भक्तपुरको बैसठी वर्षीय एक महिला तिनजना महिला र पुरुषहरूमा पर्साको अडचालिस र उनाचालिस वर्षीय दुई पुरुष सिरामा चौरासी वर्षीय एक पुरुष गोर्खामा अडतिस वर्षीय एक पुरुष कास्कीमा अन्ठाउन्न वर्षीय एक पुरुष काठमाडौँमा त्रियासी वर्षीय एक वर्षीय एक पुरुष ललितपुरमा बहत्तर वर्षीय एक पुरुष र अर्को एकसठी वर्षीय एक, एक पुरुष गरी दुईजना र भक्तपुरमा बयासी वर्षीय एक पुरुष गरी नौजना र जम्मा बाह्रजनाको निधन भएको छ र अहिले निधन हुनेको सङ्ख्या दुई सय सात पुगेको छ र यो चाहिँ सङ्क्रमित हुनेहरूमध्ये शून्य दशमलव पाँच पाँच प्रतिशत हो निधन हुनुहरू हुनुहुनेहरूप्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ र शोक सन्तप्त परिवारप्रति सम्वेदना पनि प्रकट गर्दछ यसका साथै कोरोनाको यो अपडेट हिँडेर सकिन्छ मलाई पनि बिदा दिनुहोस् धन्यवाद नमस्कार